शुभ बिहानी। कस्तूरीतिलकं ललाटपटले वक्षःस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले निरन्तर रूपमा श्रीमद् भगवत गीता को बारेमा विचार विमर्श गर्दै आएका छौं। गीता को चतुर्थ अध्यायमा अर्थात 4 अध्यायमा जहाँ यज्ञ को बारेमा, यज्ञ का विभिन्न स्वरूप र प्रकृति को बारेमा भगवान श्री कृष्णले अर्जुनलाई बताउँदै हुनुहुन्छ, त्यही सन्दर्भ आज हामीले चर्चा गर्दै छौं। हामीले इमेज टेलिभिजन मार्फत दैनिक रूपमा प्रत्येक दिन गीता का प्रत्येक श्लोकहरू जसको अत्यन्त गहिराईमा गएर एक एक श्लोकहरू र तिनका प्रत्येक शब्दहरू, तिनको वास्तविक भाव के हो, वास्तविक मर्म के हो भन्ने दृष्टिबाट, त्यस आधारबाट हामीले निरन्तर परिचर्चा गर्दै आएका छौं र दैनिक रूपमा नियमित रूपमा यदि हामीले यो श्रीमद् भगवत गीता को एउटा मात्रै श्लोक भए पनि यदि पढ्यौं भने अथवा पढ्न सकिँदैन भने सुन्यौं भने मात्रै पनि त्यो एउटा महान यज्ञ हुन्छ। यहाँ भगवान श्री कृष्णले यज्ञ का विभिन्न सन्दर्भहरू बताउँदै हुनुहुन्छ। यज्ञ का प्रकृतिहरू कस्ता कस्ता कर्महरू यज्ञ कर्म भित्र पर्दछन् र ती विभिन्न यज्ञहरू मध्ये एउटा स्वाध्याय यज्ञ, हामीले जो निरन्तर रूपमा गीता को चर्चा गरिराखेका छौं र हामीले दैनिक रूपमा गर्नुपर्ने दैनिक कर्महरू मध्ये एउटा यज्ञ हामीले पनि गरिराखेका छौं। त्यसकारण यसलाई नियमित रूपमा श्रवण गर्ने, मनन गर्ने र आफ्नो व्यवहारसँग, आफ्नो जीवनसँग समायोजित गर्ने गर्नुपर्छ। यी शास्त्रहरू, यी शास्त्रका यति धेरै विषयहरू यही जीवन र जगतसँग सम्बन्धित विषयहरू छन्। त्यसकारण हामीले हाम्रो जीवनलाई कस्तो बनाउने, जीवनलाई कसरी अगाडि बढाउने, हामीले कस्ता कर्म र आचरणहरू गर्ने, ती सबै कुराको निर्देशन हाम्रा यी शास्त्रहरूले गरेका छन्। यहाँ तिनै कर्मयोगका विभिन्न
आधारहरूमध्ये अर्थात् जसले कर्मयोगको माध्यमबाट त्यो मार्गबाट आफ्नो जीवनको मोक्ष चाहन्छ, जीवनको मुक्ति चाहन्छ, त्यस्ता व्यक्तिको लागि यज्ञ कर्म समुद्भव अर्थात् यज्ञ कर्म गर्नुपर्छ भनिसकेपछि यहाँ यज्ञका स्वरूपको फेरि चर्चा गर्दै भगवानले भन्नुहुन्छ द्रव्य यज्ञास्तपो यज्ञ योग यज्ञास्तथा परे स्वाध्याय ज्ञान यज्ञास यतयः संसित व्रता। अत्यन्तै सुन्दर ढङ्गले यहाँ अत्यन्तै प्रष्ट हुने गरी यज्ञ भन्नाले केवल त्यही अग्निकुण्डमा लगेर चरु आदि द्रव्यहरू हवन गर्ने, स्वाहाकार गर्ने मात्रै यज्ञ होइन। त्यो यज्ञको एउटा स्वरूप हो, त्यो यज्ञको एउटा अवस्था हो। र यदि त्यो यज्ञ गर्न सकिँदैन भने पनि यी विभिन्न यज्ञहरूमध्ये हामीले कम्तीमा एउटा यज्ञ गर्नुपर्छ। यहाँ सबै गर्दाखेरि भगवान श्रीकृष्णले 12 किसिमका यज्ञको चर्चा गर्नुभएको छ। हामीले ती यज्ञहरूको बारेमा विभिन्न सन्दर्भमा क्रमिक रूपमा ती यज्ञको बारेमा चर्चा गरिराखेका छौँ र ती 12 किसिमका यज्ञहरूमध्ये हामी पनि यदि कर्मयोगी बन्नु छ, हामीले कर्मयोगबाट कर्मकै माध्यमबाट जीवनलाई सद्गति प्रदान गर्नु छ अर्थात् हाम्रो जीवनका व्यवहारलाई सहज बनाउनु छ भने प्रत्येक व्यक्तिले कुनै न कुनै सबै यज्ञ गर्न सम्भव नहोला तर कम्तीमा एउटा यज्ञ अनिवार्य रूपमा सबै मानिसले गर्नुपर्दछ। त्यसरी नियमपूर्वक विधिपूर्वक कुनै एउटा यज्ञको हामीले सही आचरण गरौँ, त्यसपछि हाम्रो जीवनमा त्यसले कसरी सहजता प्रदान गर्छ त्यसको उत्तर खोज्न अन्त जानु पर्दैन। हजुरले नियमित रूपमा त्यो एउटा यज्ञ गर्नुस्। यहाँ यी विभिन्न यज्ञका 12वटा प्रकृति किन बताइयो भन्दाखेरि सबै मनुष्यको लागि एउटै यज्ञ गरेर बस्ने, एउटै यज्ञ गर्ने अनुकूलता हुँदैन। त्यसकै निमित्त यहाँ 12 किसिमका यज्ञ बताइयो। तर ती 12 किसिमका यज्ञ मध्ये कुनै न कुनै हामीले कर्म त गरिराखेका छौँ, हामीले धेरै किसिमका कर्म गरिराखेका छौँ र मात्रै के गर्नु पर्यो भने हाम्रा कर्मलाई यज्ञमय बनाएर हामीले कर्म गर्न सक्छौँ। र त्यसरी कर्म गर्नको लागि कुनै मन्दिरै धाउनु पर्ने अथवा थालीमा पूजा सामग्री बोकेरै जानुपर्ने सबैका लागि त्यो अनिवार्य हुँदैन। सम्भव भएको बेलामा अनुकूलतामा त्यो यज्ञ गर्न सकिन्छ भने यदि सम्भव भएन, समयको उपलब्धता भएन भने हामी आफ्नै ठाउँबाट आफ्नै कर्मलाई यज्ञ कर्म बनाएर गर्न सक्छौँ। कति सजिलो छ बाटो, हामीलाई गन्तव्यमा पनि पुग्ने र बाटा पनि धेरै बाटाहरू छन्। हाम्रा शास्त्रले ती मार्गहरू अनन्त मार्गहरू उपदेश गरेका छन्।
त्यसो भएर यो अत्यन्त सहज मार्ग। यहाँ त्यही कुरा भन्नुभयो, ती विभिन्न यज्ञका प्रकारहरूमध्ये द्रव्य यज्ञ एक नम्बरमा छ। द्रव्य यज्ञ, द्रव्य यज्ञ भनेको हामीले आफूसँग भएको धन सम्पत्तिको प्रयोग गरेर, त्यो कस्तो ठाउँमा प्रयोग गर्ने भन्दाखेरि समाजको कल्याणको निमित्त यदि कुनै पनि काम हामीले केवल आफ्नो स्वार्थको लागि मात्रै गर्छौं भने त्यो कर्म यज्ञ कर्म हुँदैन। तर धेरै मानिसको बहुजन हिताय बहुजन सुखाय, धेरै अरू मानिसको सुखको निम्ति, धेरै मानिसको हितको निम्ति, कल्याणको निम्ति अथवा समाजको कल्याणको निमित्त गरिने कर्मलाई यहाँ द्रव्य यज्ञ भनेर भनियो। अब आफ्नो उपलब्धता अनुसार कुन यज्ञ गर्ने, कुन कर्म गर्ने हामीले आफै चयन गर्नुपर्छ र आफूसँग भएको चिजलाई अरूको हितमा प्रयोग गर्नुपर्छ। त्यसलाई द्रव्य यज्ञ भनियो। दोस्रो नम्बरमा छ तपोयज्ञ, तपस्याद्वारा गरिने यज्ञ, साधनाद्वारा गरिने यज्ञ। हामीले साधना गर्छौं, तपस्या गर्छौं, त्यसरी आफ्नो कर्तव्य कर्मलाई सही ढङ्गले पुरा गर्यौं, त्यो तपोयज्ञ हुन्छ। त्यस्तै गरेर अर्को योग यज्ञ, योगबाट, योग साधनाबाट हामीले समभाव आफूमा विकास गर्न सक्यौं अथवा कोही प्रति पनि सानो ठुलो अथवा सम्पन्न विपन्न भनेर फरक दृष्टि नराख्ने, समभाव भनेको सबै प्रति समान किसिमको व्यवहार गर्ने कति राम्रो शिक्षा हामीलाई दिएको छ। यहाँ तिमीले संसारमा भएका प्रत्येक प्राणीलाई एउटै देख, सबै प्रति तिम्रो दृष्टि समान बनाऊ, कसैलाई फरक नदेख, कसैप्रति भेद दृष्टि नगर। त्यसरी व्यवहार गर्नु भनेको पनि एउटा महत्त्वपूर्ण यज्ञ हो। त्यसैलाई यहाँ भनियो योग यज्ञ। त्यस्तै गरेर स्वाध्याय यज्ञ, दैनिक रूपमा प्रत्येक दिन उठेर वेदादि शास्त्रहरूको अध्ययन गर्ने, पुराणहरूको अध्ययन गर्ने, उपनिषदहरूको अध्ययन गर्ने, रामायण महाभारत गीता जस्ता शास्त्रहरूको अध्ययन गर्ने, नियमित रूपमा त्यसरी अध्ययन गर्ने, ती कर्महरू त्यो स्वाध्याय यज्ञ अन्तर्गत पर्दछ। र दैनिक गर्नुपर्ने षट कर्ममा पनि सन्ध्या स्नानम जपो होम स्वाध्यायो देवतार्चनम वैश्वदेवातिथेयञ्च षट्कर्माणि दिने दिने, अथवा स्वाध्याय प्रत्येक दिन गर्नुपर्ने 6वटा कर्महरूमध्ये पनि स्वाध्याय कर्म एउटा हो र त्यसलाई स्वाध्याय यज्ञ भनियो। अरू केही गर्न सकिँदैन भने पनि कुनै पनि शास्त्रको प्रत्येक दिन एउटा श्लोक सुन्नुस्, एउटा श्लोक पढ्नुस्, त्यसलाई मनन गर्नुस्, हजुरको एउटा यज्ञ पुरा भयो। र अर्को छ ज्ञान यज्ञ, त्यही शास्त्रको स्वाध्यायबाट
ज्ञानपूर्वक संसारलाई कसरी बुझ्ने अर्थात् वास्तविकता के हो, जीवनको वास्तविकता के हो, त्यसको निमित्त शास्त्रहरूलाई साधन बनाएर शास्त्रहरूको प्रयोगबाट ज्ञान प्राप्तिको निमित्त गरिने कर्महरू ज्ञान यज्ञ अन्तर्गत पर्दछन्। हामीले नियमित रूपमा गीताको चर्चा गरिराखेका छौँ, अविच्छिन्न रूपमा गीताको चर्चा गरिराखेका छौँ। यो पनि एउटा ज्ञान यज्ञ हो। अरू धेरै कम्तीमा प्रत्येक दिन गीताको एउटा मात्रै श्लोक भए पनि हामीले श्रवण गर्यौँ, हाम्रा कानमा पर्यो भने हाम्रा कर्ण पवित्र हुन्छन्, तिनले हामीलाई मार्ग देखाउँछन्। त्यसो भएर यी विभिन्न यज्ञहरूमध्ये हामीले यहाँ चर्चा गर्यौँ, यी यज्ञहरूमध्ये सकिन्छ धेरै यज्ञको आचरण गर्ने, सकिँदैन कम्तीमा एउटा मात्रै यज्ञ भए पनि आचरण गर्नुपर्छ र त्यसरी आचरण गरेर हामीलाई तदनुरूपको बनाएर हामी पनि कर्मयोगी हुन सक्छौँ र त्यो कर्मयोगका माध्यमबाट हाम्रो जीवनलाई सही मार्गमा पुर्याउन सक्छौँ। त्यसैको निमित्त सबैले अभ्यास गरौँ, साधना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ चाहिँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु र सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल वैशाख 3 गते शनिबार, ईस्वी सम्वत 2022 अप्रिल 16 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत शुक्लपक्ष, पूर्णिमा तिथि, हस्ता नक्षत्र बिहान 8:51 रहनेछ। त्यसपछि चित्रा नक्षत्र सुरु हुनेछ। व्याघात योग बिहान 5:46 रहनेछ। त्यसपछि हर्षण योग सुरु हुनेछ। भद्रा करण, आनन्दादि योगमा मृत्यु योग परेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज हनुमान जयन्तीको दिन रहेको छ। त्यसै गरी बालाजु 22 धारा मेला र भक्तपुरको ब्रह्मायणी यात्रा पनि आज हुँदैछ। काठमाडौँमा सूर्योदय बिहान 5:41 भयो भने सूर्यास्त साँझ 6:28 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने यात्राको क्रम पनि अत्यन्तै सुखद रहनेछ अथवा यात्राबाट उपलब्धिमूलक यात्रा हासिल गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू आजको दिनमा सुधार भएर जानेछन् भने पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर भएर अत्यन्तै सहृदयताका साथ अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा नयाँ खालका ज्ञानको अवसरहरू प्राप्ति हुने योग पनि रहेको छ भने भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि आफूले गरेका कामहरूबाट सकारात्मक रूपमा नतिजा प्राप्त गर्न सकिनेछ र मान सम्मानमा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा रमाइलो जमघटको अवसर पनि सिर्जना हुन सक्ने, राम रमाइलोमा सहभागी हुने अवसर मिल्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा साथीभाइहरूले पनि अत्यन्तै सहृदयताका साथ अत्यन्तै अपेक्षित रूपमा आफ्नो काममा सघाउ पुर्याउनेछन् र जसको कारणले गर्दाखेरि तपाईँको लामो समयदेखिको काम पनि पुरा भएर जानेछ। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा प्रेम जीवनमा केही उतार चढावहरू देखिन सक्छन्। दाम्पत्य जीवनमा असमझदारी बढ्न सक्छ, मनमुटाव हुन सक्छ। एक अर्काको भावनालाई बुझेर मात्रै व्यवहार गर्नुहोला। बोल्दाखेरि विशेष होसियारी अपनाउनुहोला।
त्यसै गरी आजको दिनमा शत्रुको कारणले गर्दाखेरि विरोधीहरूको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण कामहरूमा बाधा व्यवधानहरू सिर्जना हुनेछ। पुरा हुनै लागेका कामहरू पनि पुरा नहुने सम्भावना रहेको छ। खर्चमा बढोत्तरी हुनेछ। अनावश्यक क्षेत्रमा अनुत्पादकमूलक क्षेत्रमा खर्चमा वृद्धि हुनेछ, जसको कारणले गर्दाखेरि आर्थिक सङ्कटको पनि सामना गर्नुपर्ने हुनसक्छ। त्यसकारणले आजको दिन अनुकूल छैन भन्ने बुझेर सकारात्मक कर्मतर्फ अभिप्रेरित भएर मात्र अगाडि बढ्नुहोला। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ भने बौद्धिक क्षेत्र, सृजनशील क्षेत्र, नयाँ ज्ञान प्राप्तिको क्षेत्र, कला क्षेत्र, साहित्य क्षेत्र, मनोरञ्जनात्मक क्षेत्रमा काम गर्नेहरूले विशेष रूपमा लाभ प्राप्त गर्नेछन्। आफ्ना अपेक्षाहरू पुरा गर्न सक्नेछन् र उद्देश्यहरू पुरा गर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा विलासिताका वस्तुहरूमा मन जानेछ। वाहन, भूमि, त्यसै गरी जग्गा जमिनको कारोबारबाट मनग्गे लाभ प्राप्त गर्न सकिने अवसर आजको दिनमा रहेको देखिन्छ भने दाजुभाइको सल्लाहमा गरिएका कामहरूले पनि आजको दिनमा सकारात्मक नतिजा ल्याउनेछन्, सकारात्मक प्रतिफल देखाउनेछन्। त्यसकारणले गर्दाखेरि दाजुभाइको सहयोगमा गरिएका कामहरू आज अत्यन्तै फलदायी भएर जाने हुनाले त्यस्ता सहयोगबाट मार्ग निर्देशित भएर अगाडि बढ्नुहोला। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा समस्या सिर्जना हुन सक्छन्। पेटमा केही गडबडी हुन सक्छ। खानपान, जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। आम्दानीका क्षेत्रमा रुकावट आउन सक्छन्। आएको हात लागेकै अवसर पनि गुम्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा पनि केही मन्दी अथवा गिरावटको अवस्था सिर्जना हुन सक्छ। महत्त्वपूर्ण काम अथवा योजनालाई सकेसम्म आजको दिनमा सुरु नगर्नुहोला। त्यसै गरी आजको दिनमा केही सार्वजनिक रूपमा कसैले बेइज्जती गर्न सक्छ, गाली गर्न सक्छ, अपमान गर्न सक्छ, झुटा रूपमा आरोप लगाउन सक्छ। त्यतातर्फ पनि विशेष ध्यान दिनुहोला। सकेसम्म कम बोल्नुहोला। विवादहरूमा सकेसम्म संलग्न नहुनुहोला। त्यसै गरी आजको दिनमा प्रेम जीवन भने केही अनुकूल रहेको छ, केही सुधार उन्मुख रहेको देखिन्छ। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। विभिन्न खालका उपहारहरू, दानहरू प्राप्त गर्न सकिने सम्भावना रहेको छ। त्यस्तो अवसरहरू प्राप्त हुन सक्छ। साथीभाइहरूबीच रमाइलो जमघट हुने अवसर प्राप्त हुन सक्छ। रमाइलो यात्राको सम्भावना रहेको छ। यात्रा अत्यन्तै सुखद र उपलब्धिमूलक रहनेछ। त्यसै गरी आजको दिनमा लामो समयदेखि भेट नभएको मित्रसँग भेट हुनाले दिन अत्यन्तै आह्लादित बन्नेछ। त्यसै गरी आजको दिनमा बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। देखिएका विवादहरू, असमझदारीहरू भएका व्यक्तिहरूसँगको विवाद सल्टिएर जानेछ। नयाँ सम्बन्ध पुनर्स्थापित हुनेछ। नयाँ खालका अवसरहरूले आजको दिनमा घचघच्याउनेछन्। त्यसै गरी आर्थिक क्षेत्र पनि आजको दिनमा मजबुत भएर अगाडि बढ्नेछ। कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा केही पुरा हुन लागेका कामहरूमा पनि विभिन्न खालका विघ्न बाधाहरू व्यतीत हुन देखा पर्न सक्छन्। त्यसै गरी आजको दिनमा पारिवारिक सदस्यमा पनि मनमुटाव हुन सक्ने, विवादहरू हुन सक्ने, दाम्पत्य जीवनमा दरार उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। प्रेम जीवनमा पनि मनमुटाव हुन सक्ने, असमझदारी हुन सक्ने र प्रेमको बिछोड समेत हुन सक्ने सम्भावना रहेको हुनाले त्यतातर्फ पनि विशेष सावधानी अपनाउनुहोला। त्यसै गरी विश्वासघात गर्न सक्छन् नजिकै व्यक्तिहरूबाट। त्यतातर्फ पनि सावधान भएर अगाडि बढ्नुहोला। र आर्थिक रूपमा पनि केही दुर्बल बनिनेछ। आर्थिक अभावको सिर्जना हुन सक्छ। खर्चमा बढोत्तरी हुन सक्छ र स्वास्थ्यमा पनि केही समस्या, जटिलताहरू सिर्जना हुन सक्छन्। खानपान, जीवनशैलीलाई ध्यान दिएर अगाडि बढ्नुहोला। तुला राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा कुनै नयाँ क्षेत्रमा लगानी गर्ने योजनामा हुनुहुन्छ अथवा महत्त्वपूर्ण कामको सुरुवाती गर्दै हुनुहुन्छ भने सकेसम्म आजको दिनमा नगर्दा र अर्को कुनै अनुकूल दिनमा त्यसलाई लगाउँदा उपयुक्त हुने देखिन्छ। त्यसै गरी आजको दिनमा परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या सिर्जना हुन सक्छ। तपाईँलाई कसैले अपमानित गर्न सक्छ। आफ्ना कार्य जिम्मेवारीहरू पुरा गर्न नसक्दाखेरि अपदोष अथवा अपजस बेहोर्नुपर्ने सम्भावना पनि रहेको देखिन्छ भने यात्राको क्रममा केही बाधा व्यवधानहरू आउन सक्छन्। चोटपटक, दुर्घटनामा पर्न सकिने अथवा त्यस्तो भए रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा मनमा पनि अशान्ति हुनेछ, उद्विग्नता हुनेछ, बेचैन हुनेछ मन र अशुभ खालका समाचारहरूले मनलाई अत्यन्तै निराश बनाउनेछन्। त्यसकारण आजको दिनमा
धैर्य भएर संयम भएर निराश नभइकन आशावादी भएर अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका अवसरहरूले पछ्याउने छन्। आम्दानीको क्षेत्र फराकिलो भएर जानेछ। आम्दानीका नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूले नयाँ खालको अवसर जिम्मेवारी प्राप्त गर्नेछन्। पदोन्नतिको सम्भावना रहेको देखिन्छ भने मान सम्मान पनि प्राप्त हुन सक्नेछ। तपाईँका कामले तारिफ अथवा प्रशंसा बटुल्नेछन्। त्यसै गरी रमाइलो जमघटको सम्भावना पनि रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा काम गर्ने बौद्धिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले पनि आजको दिनमा थोरै समयमै धेरै उपलब्धि हासिल गर्न सक्ने सम्भावना रहेको देखिन्छ। धनुराशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। आजको दिनमा खर्चमा अनावश्यक रूपमा वृद्धि हुनेछ। अनुत्पादक रूपमा वृद्धि हुनेछ। शत्रुहरूले तपाईँका काम पुरा हुने लागेका कामलाई बिगारिदिनेछन् अथवा आफन्तजनले पनि अपेक्षित रूपमा अथवा सक्दो रूपमा सहयोग नगरेको कारणले गर्दाखेरि तपाईँलाई अत्यन्तै व्यथित अथवा दुखित बनाउने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी स्वास्थ्यमा केही जटिलताहरू समस्याहरू सिर्जना हुन सक्छन्। प्रेम जीवनमा असमझदारी बढ्न सक्छ। प्रेम जीवन टुट्न सक्छ। त्यसै गरी दाम्पत्य जीवनमा भने केही सहजताको अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा भाग्यबलको नकारात्मक प्रभाव भएको हुनाले तपाईँलाई कसैले अपजस बेहोर्नुपर्ने अवस्था हुनसक्छ अथवा कसैले झुटा आरोप पनि लगाउन सक्छ। वाद विवाद मुद्दा मामिलामा पनि संलग्न हुनुपर्ने अवस्था रहेको हुनाले त्यतातर्फ पनि केही चलाखी अथवा सावधानी अपनाउनुहोला। मकर राशि हुनेहरूका लागि आजको दिनमा दण्ड जरिवानाको सम्भावना रहेको छ। त्यस्ता दण्ड जरिवानामा पर्नुपर्ने सम्भावना रहेको देखिन्छ भने न्यायिक फैसला अथवा निर्णयहरू पनि आफ्नो पक्षमा नहुने सम्भावना रहेको छ। शत्रु पक्ष हावी भएर जानेछन् र अध्ययन अध्यापनको क्षेत्रमा पनि रुकावट आउनेछ। आलस्यता बढ्नेछ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ र पाप कर्ममा मन अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा घाउ चोटपटक र दुर्घटनाको सम्भावना पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा केही संयमता धैर्यतालाई कायम राखेर अगाडि बढ्नुहोला। यद्यपि आजको दिनमा मनोरञ्जनात्मक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई भने अनुकूल फल मिल्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने जागिरमा पदोन्नति हुने, व्यापारमा वृद्धि हुने र अध्ययन अध्यापनको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको छ। बलिको अत्यन्तै सकारात्मक प्रभाव पडेर जानेछ र बिग्रिएका असमझदारी छरछिमेकमा देखिएको विवादहरू पनि आजको दिनमा अन्त्य भएर जानेछ। शत्रुहरूमाथि विजय प्राप्त गरेर अगाडि बढ्न सकिनेछ भने दाम्पत्य जीवन र प्रेम जीवन पनि अत्यन्तै सुखमय रूपमा अगाडि बढ्ने देखिन्छ। त्यसै गरी आजको दिनमा साझेदारीबाट गरिएका कार्यहरूबाट पनि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। आजको दिनमा यात्राको क्रममा विभिन्न खालका समस्याहरू जटिलताहरू बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ भने आफ्ना कार्ययोजनाहरू पनि सफलतापूर्वक पुरा हुने देखिँदैन। त्यसै गरी दाम्पत्य जीवनमा पारिवारिक जीवनमा पनि कलह झैझगडाको अवस्था सिर्जना हुनसक्छ। मनमा नकारात्मक विचारहरू अशान्तिको अवस्था सिर्जना हुनसक्छ। त्यसै गरी आजको दिनमा खर्चमा बढोत्तरी हुने देखिन्छ भने आम्दानीको क्षेत्र अत्यन्तै दुर्बल रहने देखिन्छ। र यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा त्यसको सामान्य जानकारी प्रस्तुत गरिसक्यौँ र राशिफलमा जे जस्तो भए पनि आफ्नो कर्मलाई सकारात्मक रूपमा अगाडि बढाउनु भयो भने पक्कै पनि राशिफलको नकारात्मक फललाई केही न्यूनीकरण गरेर सकारात्मक फललाई अझै बढोत्तरी गरेर अगाडि बढ्न सकिन्छ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। शैवासमुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव करतेति नैयायिका हरिहरनृत्य जैन शासनरथ कर्मेति मीमांसका सोऽयं नो विदधातु फलं त्रैलोक्यनाथो हरि। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, नित्य सदाको तरह
आज पनि यहाँहरूको माझमा उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुर नेउपाने। यो परापूर्व कालदेखि नै मानव सभ्यताले वास्तुलाई अँगाल्दै आएको रहेछ। वास्तु भन्ने बित्तिकै हाम्रो मानस पटलमा के पर्छ भन्दाखेरि घर बनाउन, इनार खन्दा या जुनै होस् शुभ कार्य गर्दाखेरि चाहिँ नि यो कुन कुन स्थानमा के स्थापना गर्ने भन्ने विषयलाई जानकारी गराउने एउटा शास्त्र रहेछ एक नम्बरमा। र अब यो जब मानवले के चाहँदो रहेछ भन्दाखेरि मान्छे धनी हुन चाहँदो रहेछ। धनीले मात्रै पुगेन, धेरै धेरै धनी व्यक्तिहरू पनि हुनुहुन्छ, तर उहाँहरूलाई पनि शान्ति छैन। सुख र शान्ति समृद्धि यो मान्छेलाई चाहिँ नि केले दिँदो रहेछ भन्दाखेरि वास्तुले प्रदान गर्दो रहेछ, दिँदो रहेछ। र त्यो चिजहरूको खोजीमा चाहिँ नि मानव लागेछ। अब पहिला पो छप्पडका फुसका घरहरू बनाउने, त्यस्तो बेलामा यो वास्तुहरूको त्यति जानकारी थिएन होला व्यक्तिलाई। जब मानव बढ्दै गयो, मानव पढ्दै गयो, मानव बुझ्दै गयो, अनि उसले चाहिँ के त भन्दाखेरि यसको चाहिँ नि अनुसन्धान गर्यो, खोज्यो। किन हिजोको दिनमा पनि त हजुरको रोग व्याधि थियो नि। हिजो सुगर हिजो थियो, प्रेसर थियो, निमोनिया थियो, अनि त्यहाँ गइसकेपछि कोलेस्ट्रोल थियो, सम्पूर्ण यति रोगहरू छन् कि त्यो सम्पूर्ण पहिला पनि थियो। तर त्यतिखेर चाहिँ नि मापन यन्त्रहरू थिएनन्, अभाव थियो। यहाँ हाम्रो विकसित भइसकेको थिएन। पाश्चात्य मुलुकहरूमा थिए राजा महाराजा ठुला ठुला धनाढ्य गएर उपचार गराएर आउँथे, गरिब मसानघाटमा जान्थे र अनि निमोनिया हुन्थ्यो, बच्चालाई घ्यार घ्यार गर्थ्यो, घाँटीमा निमोनिया हुन्थ्यो, भन्थे बच्चालाई लागेकै हो, लागु भागु भएरै बच्चा चाहिँ बितेको हो। अब हर ठाउँमा बच्चा गाडेको हुन्थ्यो, गोठालो गयो उता पनि खाल्डो छ, उता पनि खाल्डो छ, उता पनि खाल्डो थियो। अब अहिले एउटा भन्दा पाउँदा पनि पाउँदैन। त्यो चाहिँ त्यसको चाहिँ आयु पनि दीर्घजनी आयु नै हुन्छ। र खानपान यो सबै कुरा मान्छेलाई थाहा चाहिँ भयो। मान्छे बाटो पनि भयो, मान्छे राम्रो पनि लाउँछ, दुई चारवटा शब्द आइसोस गइसोस मिठो पनि बोल्छ, तर मानिसलाई शान्ति भएन, चयन भएन, बेचैन भयो। भक्तहरू आउनुहुन्छ, गुरु मन बडा त्रास हुन्छ, दिनभरि त उसँग गफ गर्यो, यसै त्यो दिन बित्छ। जब रात्रि भएपछि मनमा चाहिँ नि उडर मुडर धरे आउँछ, रातमा निन्द्रा आउँदैन। त्यो औषधिको गोली खाँदा पनि निन्द्रा आउँदैन है गुरु, के भयो होला भनेपछि त्यो मन चाहिँ नि कन्ट्रोल नभएको, अनकन्ट्रोल। म परमात्मामा आधारित छु, म परमात्माद्वारा बनाएको एउटा दासानुदास एउटा जीव हुँ। मलाई सुताउनु नि प्रभु, उठाउने नि प्रभु, मलाई फलाउने नि प्रभु, फुलाउने नि प्रभु। त्यो भन्ने चाहिँ नि के छ त भन्दाखेरि मनमा विश्वास भएन। त्यो विश्वास गर्न जब व्यक्तिले सकेन नि, त्यो नसक्दाखेरि चाहिँ नि व्यक्ति चाहिँ दुःखमा पर्दछ। प्लस
त्यसको बसाइ उठाइ गर्ने स्थान, त्यसले खानपान कहाँ गर्दछ, कुन रुममा सुत्दछ, कुन कोडमा छ, त्यो कुराले नेगेटिभ भाइब्रेसन बनाएर दुखित बनाएको हो कि जातक जातिका जन्मदै अशुभ ग्रह लिएर जन्मेका हुन् कि र एकाश भावमा चाहिँ यिनका कुनै नराम्रा ग्रह पो छन् कि त्यो सम्पूर्ण ग्रहको गोचरलाई हेर्ने शास्त्र ज्योतिष शास्त्र भयो। त्यसको वर्णन अरुणै श्रृङ्खलामा गरियो र अब अहिलेको प्रसङ्ग जुन छ वास्तुको ट्रपिक छ हामीसँग र वास्तु भन्ने बित्तिकै पूर्व र पश्चिम, उत्तर र दक्षिण, आग्नेय र ईशान प्लस वायव्य र नैऋत्य कोण, यी 8वटा ध्रुवहरू छन्। यो त हजुरहरूलाई पानी पानी महापानी भइसक्यो। किन मैले अरू केही जानेको छैन, त्यही कुरा दिनकै भन्नु परेको, समय व्यतीत गर्नु परेको, यति त हजुरलाई थाहा भयो नि त। ग्रह पूजा गर्दा गुरुले ईशान कोण भन्नुहुन्छ, कसैलाई लौराल देखाउनुपर्छ। ईशान भनेको पूर्व र उत्तरको कोणलाई ईशान कोण भनिन्छ। अब हजुरलाई थाहा भयो, यति कुरा थाहा भयो। जसले इमेज च्यानललाई चाहिँ नि खोलेर बिहान हेर्नुहुन्छ त्यतिखेर चाहिँ नि यहाँ 2-3 दिन हेर्नुभयो भने त यहाँहरूलाई चाहिँ पुरै पानी हुन्छ। त्यति भयो भने पनि त यहाँहरूलाई धेरै ज्ञान भयो नि। आज एउटा कुराको ज्ञान भयो, भोलि अर्को कुराको ज्ञान भयो, पर्सि अरू कुराको ज्ञान भयो। त्यो ज्ञान हुँदै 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 अज्ञान के छ त भन्दाखेरि हट्दै जान्छ, अज्ञान हट्छ। त्यो अज्ञान भन्ने चिजहरू चाहिँ के छ त भन्दाखेरि हटिसकेपछि अनि व्यक्तिलाई भित्र परमात्मा रूपी प्रेम प्रस्फुरित हुन्छ। अनि त्यो प्रेम रूपी अंकुर प्रस्फुरित भइसकेपछि अनि व्यक्तिले मान्छ, ओहो वास्तु हेर्नै पर्छ, ज्योतिष हेर्नै पर्छ, चिना हेर्नै पर्छ, ग्रह शान्ति गर्नै पर्छ, अष्टजनीको पूजा गर्नै पर्छ। त्यो गरेमा के त भन्दाखेरि मनमा शान्ति हुन्छ। एकजना भक्त अस्ति भन्नुहुन्थ्यो, यो 12 वर्षे मेला रे, मलाई त जानै मन लागेको थिएन। श्रीमतीले कर गरिन्, गएको बनेपादेखि हिँड्नु पर्यो गुरु, दिनभरि लाग्यो, तर आज मलाई बडा शान्ति भइसक्यो गुरु, के भएको होला तयारी भयो। किन त्यो परमात्माको सन्धिमा नजिकमा पुगिसकेपछि त्यहाँ सबै भगवानको जय जयकार गर्छ। चाहे चोरै जाओस्, चाहे जुत्ता चप्पलै चोर्ने हिसाबले जाओस्, चाहे पकेटै मार्ने हिसाबले जाओस्, तर त्यहाँ गएपछि उसको मन चाहिँ नि परिवर्तन हुन्छ। उसले परमात्माको दर्शन पाउँछ र अनि त्यहाँबाट उसको मन शान्ति हुन्छ। हजुरहरू विवाह घरमा जानुभयो भने के हुन्छ? एउटा दृष्टान्त, एउटा उदाहरण त हो नि। वास्तुमा चाहिँ कति फोकस गर्ने, एउटा रोमान्टिक कुरा पनि गर्नु पर्यो नि। विवाह घरमा जाने बित्तिकै यहाँहरूको मन के हुन्छ? मन नाच्न थाल्छ। त्यहाँ बाजा डङ डङ बाजा बजाइएको हुन्छ। अनि त्यही नाच्ने मन एकछिनपछि हजुर चाहिँ नि मृत घरमा जानु के हुनुहुन्छ भन्दाखेरि हजुर जति निष्कपट, हजुरको पत्थरै जस्तो हेर्दा पनि सबै रुँदाखेरि आँखाबाट आँसु आउँछ सगोलमा। क्या जसरी स्याल एउटा कराएपछि हुई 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 सबै कराउँछ नि, त्यस्तै अब ऊ पनि रुने, ऊ पनि नरुप्ने, ऊ पनि रुप्ने भएपछि त के गर्ने? अब म पनि के गर्ने? यसो आँखा नआए पनि यसो गरिदिन्छ। त्यस कारण समय परिवेशलाई हेरेर त्यो समय परिवेश अनुसार मान्छेले चल्न सक्नु पर्यो। जसरी हावा बहेको छ, जसरी समय बगिरहेको छ र जसरी समयलाई सापेक्ष हामी बन्न सक्नु पर्यो। मादल कसरी बजेको छ, त्यो मादलको तालमा यदि नाच्न सक्यो भनेदेखि हामी ठीक भयौँ। मादल एकतिर छ, हाम्रो नाच अर्कोतिर भयो भने कुरो मिल्दैन। र्याङ्ग र ठ्याङ्ग नमिलेपछि कुरा मिल्दैन। त्यस कारणले र्याङ्ग र ठ्याङ्ग र
र मादलको तालमा नाचेर समय परिवेशमा ढल्न सकियो भनेदेखि हामीलाई सुख शान्ति समृद्धि भयो। होइन ढुङ्गेधारा जमानाकै कुरा गर्यो र आफूलाई चाहिँ नि दुःख कष्ट दियो भने कि सुख शान्ति समृद्धि जोशीले पनि ल्याउँदैन, डक्टरले ल्याउँदैन, वैज्ञानिकले पनि ल्याउँदैन, वास्तु पनि ल्याउँदैन। र सबै कुरामा चाहिँ यहाँले मनन गरेर बुझेर अगाडि बढ्दिनु भयो भनेदेखि यहाँहरूलाई नै उत्तर प्रगति हुनेछ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।